जनचासोका हर विषयमा बहस। दियो बहस। दर्शकवृन्द नमस्ते। दियो बहसमा यहाँलाई हार्दिक स्वागत छ। दियो बहसको यो श्रृङ्खलामा हामीसँग हुनुहुन्छ राप्रपा सहमहामन्त्री केन्द्रीय कार्य सम्पादन समिति सदस्य राजेन्द्र वीर राई। दियो बहस। राईज्यू यहाँलाई स्वागत छ दियो बहसमा। नमस्ते। सन्चै हुनुहुन्छ? सन्चै छु। सल्यान आउनुभएको छ? हजुर। तपाईँ त एउटा व्यवसायी मान्छे। हजुर। तपाईँको उद्योग धन्दा, ब्याङ्क, वित्तीय संस्था, विभिन्न क्षेत्रमा ठुलो लगानी गर्नुभएको छ। हजुर। व्यवसायसँगै राजनीतिमा पनि हुनुहुन्छ। हजुर। के देख्नुभयो व्यवसायभन्दा फरक राजनीतिमा र राजनीतिमा लाग्दै हुनुहुन्छ? राजनीतिक भनेको एउटा समाजसेवा हो। व्यवसाय भनेको जीवनयापनको एउटा बाटो हो र समाज, कुनै पनि समाज र देशको उत्थानको लागि यी दुईटै बाटोको अति आवश्यक छ। जब यी दुवै बाटोहरू सबल हुँदैन, कुनै पनि देशले उन्नति गर्न सकिँदैन, त्यसले उचाइ हासिल गर्न सक्दैन। र मेरो मान्यता व्यवसायको साथसाथै समाजको उत्थानको लागि राजनीतिमा पनि त्यति सक्रिय भूमिका निभाउनु पर्छ भन्ने मैले मान्यता राख्दछु। जस्तो यहाँ त व्यवसायी, हजुर, व्यवसायीले पनि समाजसेवा त गर्न सकिन्थ्यो नि राजनीतिमा नआएर पनि। त्यो होइन। व्यवसायको एउटा भन्नु बित्तिकै एउटा लाभ र हानिको कुरा हुन्छ। त्यहाँ जहिले पनि कसरी अत्याधिक लाभ लिने र कसरी व्यवसायलाई गर्ने भन्ने कुरा हुन्छ। त्यो हुन त समाजका केही धेरै कुराहरू त्यसमा जोडिएका छन् उत्थानका लागि। तैपनि व्यक्तिगत रूपमा भन्ने हो भने त्यो व्यक्तिको निजी स्वार्थसँग गाँसेका हुन्छन् र समाजमा त्यसलाई उत्थानको लागि त्यसको त्यति भूमिका नरहन सक्छ र समाज उत्थानको लागि, देशको उत्थानको लागि राजनीतिकलाई महत्त्व दिनुपर्छ र राजनीतिकबाट नै देश र समाजको उत्थान हुन्छ र देशलाई एउटा गति दिन्छ, नेतृत्व प्रदान गर्छ। त्यो नेतृत्वभित्र तमाम व्यवसायहरू पनि निर्देशित हुन्छन्। जस्तो तपाईँ त सल्यान जिल्ला एउटा पहाडी जिल्ला जहाँ धेरै सम्भावनाहरू छैनन्, भनौँ सम्भावना खोजिएका छैनन्, सम्भावना भए तापनि तपाईँ शारदा नगरपालिका वडा नम्बर 3 बयलडाँडामा जन्मेर, सदरमुकाम नजिकै जन्मेर, सदरमुकामै जन्मेर नेपालगञ्जमा बाँकेमा एउटा ठुलो व्यवसायको रूपमा स्थापित हुनुभएको छ। यो कसरी सम्भव भयो? यो हुन त म सल्यानी हुँ र यहाँ पढेँ, यहीँ हुर्केँ र आफ्नो उच्च शिक्षा पढ्ने सिलसिलामा म काठमाडौँ पनि गएँ र काठमाडौँमा मैले धेरै उद्योग धन्दाहरू सञ्चालन गरेँ। जस्तो ललितपुर फाइनेन्स कम्पनी, ललितपुर जिल्लाको पहिलो फाइनेन्स कम्पनी थियो। त्यो मैले त्यहाँ 2058 सालसम्म मैले नेतृत्व गरेँ, म अध्यक्षको रूपमा रहेँ। त्यस्तै रारा इम्प्लयमेन्ट मैले 2048 सालमा काठमाडौँमा सञ्चालन गरेँ। त्यो मैले 2064 सालसम्म त्यसको मैले नेतृत्व गरेँ र 2040 सालमा रारा कम्प्युटर इन्स्टिच्युट भन्ने मैले काठमाडौँमा स्थापना गरेँ। त्यस बेलामा काठमाडौँ कम्प्युटर सम्बन्धी भर्खरै नेपालमा सुरुवातको चरणमा थियो र त्यसको सिलसिलामा मैले कम्प्युटर व्यवसायलाई बढाउने सिलसिलामा मैले नेपालगञ्जमा मैले शाखा राखेँ 2050 सालमा र त्यहाँ मैले नेपालगञ्जमा अब धेरै कुराहरू मैले सम्भाव्यताहरू देखेँ। मैले त्यहाँ हेचेरी भन्ने एउटा कृषि फर्म खोलेको थिएँ र पछिल्लो चरणमा मैले यो ब्याङ्कर भएको हिसाबले त्यहाँ एउटा प्राइभेट ब्याङ्कको पनि यस क्षेत्रमा आवश्यकता छ भनेर महसुस गरेर मध्यपश्चिम जिल्ला यो क्षेत्रमा पहिलो कर्णाली विकासको रूपमा मैले स्थापना गरेँ र अरू धेरै सम्भाव्य खोज्ने क्रममा अहिले म धेरै उद्योग धन्दाहरूमा संलग्न छु र सञ्चालन गरिराखेको छु। जस्तो अब यहाँको अधिकांश बसाइ भनेको नेपालगञ्ज। हजुर। राजनीतिक कर्मथलो विशेष गरी सल्यान नै छ भनौँ।
हजुर अब केन्द्रीय महामन्त्री पनि हुनुहुन्छ, त्यो खालको एउटा केन्द्रमा तपाईँको खटन पटन पनि हुने भइ नै हाल्यो। हजुर तर तपाईँको मतदाताहरू, तपाईँका समर्थकहरू सल्यानमा धेरै हुनुहुन्छ, यो कसरी मिलाइरहनु भएको छ? अब अहिलेको समयकोले धेरै कोल्टी फैलिरहेको सकेको छ। पहिला यही सल्यानबाट नेपालगञ्ज जानु कुनै दोस्रो मुलुकमा गए भन्दा पनि गाह्रो काम थियो। र मैले स्मरण गर्छु, मेरो बचपन कालमा 5 दिन हिँडेर सल्यान पुगेको थिएँ, नेपालगञ्ज पुगेको थिएँ। र पढ्ने सिलसिलामा पनि म पहिलोपल्ट काठमाडौँ जाँदाखेरि मलाई थाहा छ 7 दिन हिँडेर इन्डियाको बाटो भएर म काठमाडौँ पुगेको थिएँ। र अहिले हामीका यावत कुराहरूको परिवेशहरू परिवर्तन भइराखेका छन्। जस्तै हातमा मोबाइलहरू छ, यातायातका साधनहरू पर्याप्त छन्, जसले हाम्रो यो डिस्टेन्सलाई, यो दूरीलाई एकदम धेरै छोटो बनाइदिएको छ। समग्र भन्ने हो भने सल्यान मात्रै होइन, नेपालगञ्ज मात्र होइन, काठमाडौँ मात्र होइन, यो विश्वलाई नै एउटा यति समीपमा ल्याइदिएका छन् कि यो हामीले चाहेको चिजहरू हामीले सिताउनुपर्छ, तत्कालै सबैसँग हामी गर्न सक्छौँ। र म नेपालगञ्जमा म व्यवसायिक रूपमा त्यहाँ बसोबास गर्ने भए तापनि मेरो परापूर्व कालदेखिको मेरो यहाँ मेरो सबै श्री सम्पत्ति जायजता यहाँ पनि छन् र मेरा इष्टमित्र छन्। म बराबर आउने जाने गर्छु र मेरा साथीभाइले भेट्ने गर्छु, त्यो भौतिक रूपमा। र त्यसको अलावा हामीले टेलिफोन सम्वाद गरेर अथवा विभिन्न उसबाट हामीले त्यसो आफूलाई निकटता मैले कायम गरिराखेको छु। र काठमाडौँसम्मको दूरी कुनै बेलामा 10-15 दिनको हुन्थ्यो, अहिले 35 मिनटमा नेपालगञ्जबाट काठमाडौँ जान सकिन्छ। र त्यसमा यसलाई सहज रूपमा लिएको छु। एकै दिनमा काठमाडौँ गएर केन्द्रसँग सहज सम्पर्क गरेर सल्यान फर्कने अवस्थाहरू अहिले हामी कहाँ छन्। यसलाई मैले एउटा यी साधन स्रोत यो हाम्रो यो विज्ञानले दिएको यो उपहारलाई मैले प्रयोग गरिराखेको छु र यसबाट मैले आफूमा जिम्मा सिकिराखेको छु। तपाईँ अहिले वर्तमान अवस्थामा एउटा सुख सहेलको जिन्दगी बाँचिरहनु भएको छ। तपाईँको बाल्यकाल कसरी गुज्रियो? हुन त मैले बाल्यकाल स्मरण गर्न मैले चाहदिनँ, तर भए पनि विभिन्न कुरामा त्यसले मलाई एउटा त्यो भन्नुपर्ने र सम्झाउनु पर्ने कुराहरू आइरहेको हुन्छ। र म एउटा मेरो पारिवारिक हिसाबले म धेरै सम्पन्न परिवारको सदस्य थिएँ। तर मेरो दुर्भाग्य जब म 4 वर्षको स्थिति 3-4 वर्षको अवस्था थिएँ होला, त्यसबेला मेरो बुवा र आमाको बिचमा डिभोर्स भयो। अनि आमा हामीलाई छोडेर जानुभयो। म बुवासँग बसेँ, माफ गर्नुहोस्। र 1 वर्षपछि मेरो बुवाको पनि स्वर्गारोहण भयो। त्यसपछि म नितान्त एक्लो हुनुभयो। र त्यसबेला म खलङ्गमा पढ्थेँ र स्कुलमा बाल मन्दिर भन्ने स्कुल थियो, सायद म 2 क्लासमा पढ्थेँ होला। र मेरो जाँचको फिस तिरिएको थिएन र मैले फिस नबुझाउनु कारणले मेरो रिजल्ट पनि भएन। मैले स्कुलबाट मलाई निकालियो। त्यो बेला पैसा थिएन। र पछि गएर मलाई स्मरण छैन, पछि शिवरङ यो माध्यमिक विद्यालय त्यसबेला प्राथमिक स्कुलको रूपमा थियो। र एकजना सरले यो टुरो बच्चा हो, यसलाई यो निःशुल्क पढाउने हामी व्यवस्था गरिदिन्छौँ भनेर उहाँले यहाँ भन्नुभयो, यहाँ भर्ना गरिदिनु भयो। र म प्रत्येक दिन खलङ्गाबाट श्रीनगर पढाउँथेँ। एउटा 5 वर्षको बच्चा, 1 क्लासमा पढ्ने बच्चा कत्रो हुन्छ र? खाली खुट्टा। निकै अभावमा जिन्दगी हजुर बाल्यकाल बित्यो। अनि मसँग किताब कापी पनि हुँदैन थियो। अरूले पढेर जुन दिएको किताबहरू म
पढ्थेँ। अनि अरूले पढेर पुरानो कापीहरू मैले प्रयोग गर्थेँ र मैले धेरै अभागमा मैले गरेको थिएँ। जस्तै यहाँबाट खलङ्गा मलाई पुग्न 2 घन्टाभन्दा बढी लाग्थ्यो। एउटा बच्चा, टुरो बच्चा, पुसमाको जाडोमा जरुरी लुगा लगाएर मैले जुन किसिमको सङ्घर्ष गरेँ, त्यसले मलाई एउटा यस्तो किसिमको मेरो मनमा एउटा छाप छोड्यो। त्यसमा मैले मेरो जिन्दगीमा एउटा धेरै सङ्घर्ष गर्नुपर्छ भन्ने मलाई एउटा प्रेरणा दियो। त्यही प्रेरणाको कारणले पनि मैले जिन्दगीमा धेरै मैले सङ्घर्ष गर्न सक्षम भएँ र म यसलाई त्यही कारणले मेरो जुन बाल्यकालमा जुन किसिमको मैले दुःख पाएँ, त्यो दुःखको कारणले म यो क्षेत्रमा केही गरौँ भन्ने मलाई भावनाले अभिप्रेरित गरिरहेको छ। हुन त म यहाँदेखि टाढा बस्छु, मेरो घर काठमाडौँ पनि छ, म नेपालमा पनि छ, मेरो व्यवसायहरू बाहिर छ, तर पनि म यहाँ प्रत्येक महिना आइराखेको छु। म भित्र यस यहाँको भूमिप्रति, यहाँको माटोप्रति जुन मलाई अहिले यस अवस्थामा ल्याएर चिनाउने बनायो, त्यसप्रति म आभारी छु र यसको लागि के गर्नुपर्छ भन्ने मैले भित्रदेखि मनन गरेको छु। जस्तो यहाँले बिताउनु भएको बाल्यकालको जुन पीडादायक अवस्था, त्यस्तो अवस्थामा धेरै बालबालिकाहरू गुज्रिरहेका छन् समाजमा, देख्न सक्छौँ। ती बालबालिका र त्यो अभाव, गरिबी, त्यसका लागि यहाँ एउटा समाजसेवा सँगै राजनीतिमा लाग्नु भएको छ। त्यस्ता ती बालबालिकाहरू त्यस्तो अभाव, त्यस्तो गरिबीबाट माथि उठाउनको लागि के सोच्नु भएको छ तपाईँले? हुन त पहिलाको जुन किसिमको मैले बाल्यकालमा मैले अभाव र मैले कष्ट भोगेँ, त्यस बेलामा समाजले एउटा टुहुरोलाई हेर्ने दृष्टिकोण र राज्यले को जुन भूमिकामा धेरै कुरा परिवर्तन भएको थियो। त्यस बेलामा कुनै पनि शिक्षाको सुविधा थिएन। अरू अन्य कुनै पनि सामाजिक सङ्घ संस्थाहरू पनि थिएन जसले टुहुरा बच्चाहरू, यस्तो अनाथ बच्चाहरूलाई मद्दत गर्ने। र अहिले धेरै कुराहरू परिवर्तन भएका छन्। अहिले शिक्षा पनि केही हदसम्म निःशुल्क बनाइएको छ र विभिन्न सामाजिक सङ्घ संस्थाहरूले पनि ती अनाथ बच्चाहरूलाई, दुःख भएका बच्चाहरूलाई संरक्षण गर्ने जिम्मेवारी निभाइराखेका छन्। यो धेरै सराहनीय काम हो र यतिले मात्र पनि सम्भव छैन। यहाँ जस्तै हजारौँ बालबालिका छन्। राज्य संयन्त्रले नै यस्ता कुराहरूलाई गहन रूपमा अध्ययन गर्नुपर्ने हुन्छ र यसलाई उत्थान गर्नुपर्ने हुन्छ, संरक्षण गर्नुपर्ने हुन्छ। र मैले हुन त म राजनीतिक परिवेशबाट म मात्र होइन, हाम्रो पार्टीहरू पनि त्यो स्थानमा छैनौँ जसले हामी प्रत्यक्ष रूपमा यो समस्या सल्भ हामी गर्न सक्छौँ। तर पनि समयमा के साथ दियो भने त्यसको किसिमको समस्यालाई निर्मूल गर्न म दिगो भएर लाग्नेछु। जस्तो अब 2070 मा तपाईँ तराई मधेस लोकतान्त्रिक पार्टीबाट संसदीय निर्वाचनमा पनि भाग लिनुभयो। हजुर। त्यहाँ पनि पराजय भोग्नु पर्यो। हजुर। 74 को निर्वाचनमा सल्यान क्षेत्र नम्बर 2 बाट तपाईँ माननीयका लागि पनि भिड्नु भयो। हजुर। त्यहाँ पनि एउटा खालको पराजय रह्यो। हजुर। आन्तरिक सङ्गठनका कुराहरू लगायतका विभिन्न कुराहरू थिए होलान्। हजुर। अब फेरि सोच बनाउनु भएको छ, फेरि उम्मेदवार हुने, संसदको लागि भेट्ने योजनामा हो तपाईँ? म आशावादी मान्छे हुँ। म जहिले पनि जिन्दगीलाई सकारात्मक रूपमा हेर्ने गर्छु र असफलता पनि सफलताको एउटा घोतक हो। र यसले के गर्छ भने असफलताले मान्छेलाई एउटा उत्कृष्ट गर्नलाई, आफै कमजोर सम्हाल्नको लागि र आफूलाई बलियो गराउनलाई के हुन्छ, अभिप्रेरित गर्छ र उसलाई त्यसबाट हुने विभिन्न क्षति सहने क्षमता उसमा प्रदान गर्छ। र मैले जुन किसिमको असफलता पाएँ र मेरा यी कमी कमजोर हुन् भन्ने मैले मनन गरेको छु। यसलाई
सच्याउनको लागि लागि परेको छु र म निराश भएको छैन र आगामी दिनमा पनि मेरा कमी कमजोरीलाई सच्याएर अगाडि जानेछु र आउने निर्वाचनमा पार्टीको निर्देश भयो भने म चुनावमा भाग लिन पनि सक्नेछु। यसको लागि म तयारी अवस्थामा पनि छु। भनेपछि पहिला भएका कमी कमजोरीहरूलाई सुधार गरेर चुनावमा भाग लिने चाहना छ यहाँको। बाहिर भन्ने गर्छन् तपाईँ चुनाव लड्दै गर्दा 74 को चुनाव हुँदै गर्दा राजेन्द्र वीर राईले चुनावमा धेरै पैसा खर्च गरे भनेर बाहिर धेरै सुन्नमा आउँछ। हजुर, खासमा धेरै पैसा नै खर्च भएको हो त त्यो बेला? त्यो होइन, भन्न त मान्छेले के भन्छन् होइन। राजनीतिक गर्ने मान्छेहरूले विभिन्न मान्छेलाई आफूलाई अरूभन्दा आफू उत्कृष्ट गर्नलाई विभिन्न लान्छना पनि लगाउने गर्छन्। मैले त्यस्तो खर्च गरेको जस्तो लाग्दैन, गरेको पनि छैन। तपाईँ अहिले कति वर्षको हुनुभयो? अहिले म झन्डै 6 दशकको भएँ। 60 वर्ष? हजुर, बढी भएँ। 6 दशकभन्दा बेसी हुनुभयो। झन्डै यो 6 दशकको फेरिमा तपाईँले स्मरण गर्ने बेलाको सल्यान र अहिलेको सल्यान, हजुर, कतिको भिन्नता पाउनुहुन्छ? धेरै भयो। मैले अघि नै भने त्यो बेलाको सल्यान र अहिलेको सल्यानमा धेरै परिवर्तनहरू भएका छन्। त्यस बेला एउटा सल्यान एउटा सानो गाउँ थियो, सुदूर एउटा गाउँ र यहाँ धेरै असुविधाहरू थिए। बिजुली बत्ती थिएन, बाटोघाटो थिएनन्, कुनै मोबाइल टेलिफोन जस्ता उपकरणहरू पनि थिएनन् र यी यातायातका साधन पनि थिएनन् र हिँड्नलाई पनि थिएनन्। मान्छेहरू धेरै गरिबपूर्ण अवस्थामा थिए र अब कुनै अवसरका कुनै पूर्वाधारहरू पनि थिएनन्। शिक्षामा यस्तो किसिमको उत्कृष्टता पनि थिएन र मान्छेहरू एउटा सानो परिवेशमा बाँचिरहेका थिए। अहिले यातायात र सञ्चारको जुन विकासले गर्दाखेरि सल्यान अन्य सबै देशका अन्य जिल्लाहरूसँग आवाजावत गर्न लागि सहज भयो र यसलाई एकै सानो दायरामा ल्याइदियो। अहिले त्यस बेलाको सल्यानमा एउटै पारिवारिक एउटै परिवेशका मान्छेहरू बस्थे भने अहिले देशभरिका विभिन्न परिवेश, विभिन्न धार्मिक सांस्कृतिक परिवेशका मानिसहरू यहाँ आउजाउ गर्छन्, यहाँ व्यवसाय गर्छन्, बसोबास गर्छन् र अहिलेको सल्यान धेरै वृहत भइसकेको छ। तर यसमा हामीले सन्तुष्टि गर्नुपर्ने पनि आवश्यकता छैन। हामीले धेरै गर्नुपर्ने, अन्य जिल्लाभन्दा त पछाडि परेकै हो नि, होइन? हो, त्यो हो। त्यसैले हामीले यहाँ धेरै कुराहरू गर्नु बाँकी छ। सल्यानको विकासका लागि यहाँको योगदान चाहिँ के रहन्छ त? मेरो विकासमा योगदान भनेको त सबैभन्दा पहिला मैले यहाँ सल्यानलाई अन्य जिल्लासँग जोड्ने बाटाघाटाहरूमा त्यति राम्रा छैनन्। जुन भएका बाटाहरू स्तरीय छैनन्। यसलाई स्तर उन्नति गर्नुपर्ने हुन्छ। जस्तै कि हामीको नजिकैको नेपालगञ्ज एउटा व्यापारिक सहर हो, औद्योगिक सहर हो। यो झन्डै भन्ने भने 50-60 किलोमिटरको एरिया डिस्टेन्समा छ र यहाँ पुग्नको लागि हामीले दाङ भएर 6 घन्टाको बाटो भएर हिँड्नुपर्ने हुन्छ। अर्को कुबिन्डेको भएको 4 घन्टाको बाटो भएर पुग्नुपर्ने हुन्छ। हामीले एउटा वैकल्पिक मार्ग कालीमाटीदेखि हामी अर्को उसमा बाँके जोड्ने बाटो तयार गर्न सक्यो भने त्यो 6 घन्टा र त्यो 4 घन्टा 2 घन्टामा आउन सक्छ। र यहाँ एयरपोर्टहरूको राम्रो व्यवस्था छैन। यस यस ठाउँको भौगोलिक परिवेश सुहाउँदो हामीले एउटा एयरपोर्टको सानो व्यवस्था गर्न सक्यो भने र जनतालाई आपतकालीन अवस्थामा उद्धार गर्नको लागि सजिलो हुनेछ। अहिले एउटा सानो कुनै पनि दुःख बिरामी हुँदाखेरि मान्छेले निहत्थामा ज्यान गुमाउनु पर्ने अवस्था पनि छ। एम्बुलेन्सबाट गन्तव्य पुग्न धेरै समय खर्चनुपर्छ र त्यो सुविधा हामी कहाँ भइदिएको भए हामी त्यो परिस्थिति उत्पन्न हुने थिएन। भनेपछि अब यहाँ निर्वाचित हुन सक्नुभयो? हजुर, भने यी पहिलो प्राथमिकता मेरो बाटोमा हुनेछ। दोस्रो
यहाँका स्कुलहरूमा कि स्तर उन्नति गर्नुपर्ने मैले महसुस गरेको छु। र अन्य किन अहिले विशाल विश्व एक सानो गाउँमा परिवर्तन भएको छ। हाम्रो शिक्षालाई उत्कृष्टता प्रदान गरिएन भने हामी कुनै आफूलाई विश्व सामु यो एउटा कम्पिटिसनमा पछाडि पर्नेछौँ र हाम्रो जनशक्ति कमजोर हुनेछ। त्यसको लागि पनि शिक्षामा हामीले गुणस्तर वृद्धि गर्नुपर्नेछ। त्यस्तै यहाँ धेरै प्राकृतिक सम्भावनाहरू छन् र यस देशको यस समाजको उत्थानको लागि सल्यानको उत्थानको लागि आर्थिक स्रोतको जोहो गर्नको लागि सम्पन्न गर्नको लागि पनि यसमा हामीले धेरै काम गर्नुपर्ने अवस्था छ। जस्तै पर्यटनको लागि जुन कामहरू भइरहेका छन् कुबिन्ने दह खैराबाङ जस्तै अरू शक्तिपीठहरू छन् यसको लागि पनि प्रचार प्रसार गर्नुपर्ने र त्यहाँ केही सुविधाहरू विहीन भएको मैले महसुस गरेको छु। सुविधाहरूलाई वृद्धि गरेर पर्यटकलाई तान्न सक्ने गर्यो भने यसले आर्थिक उन्नतिमा टेवा पुर्याउनेछ। यहाँ धेरै खानीहरू पनि छन् जस्तै कि एक खलङ्गा नगर शारदा नगरपालिकामा पनि ठुलो विशाल चुन खानीको भण्डार रहेको छ। यसलाई प्रयोग गर्न सक्यो भने यसले यस क्षेत्रको लागि एउटा वरदानको रूपमा साबित गर्नेछ। यस्तै अरू धेरै धेरै सम्भाव्यहरू छन्। कृषि हाम्रो पहाडहरूमा धेरै फलफुल खेतीहरू गर्न सक्छौँ। सुन्तला कागती सल्यानको लागि एउटा राम्रो सम्भाव्य भएको ठाउँ हो। त्यस्तै टिम्बुर त्यो पनि अर्को सम्भाव्य भएको ठाउँ हो। त्यस्तै पशुपन्छीहरू पनि पालन गर्न सक्छौँ। र हामी कृषि व्यवसाय जुन पेसालाई अहिले यसलाई वैज्ञानिकरण दिएर यसलाई विस्तृत रूपमा गयो भने यहाँको जनजीवनलाई उन्नति गर्नको लागि स्तर उठाउनको लागि यसले ठुलो योगदान पुर्याउनेछ भन्ने मैले महसुस गरेको छु। र मैले यी कुराहरूलाई आफूलाई त्यो ठाउँमा पुग्न सकेँ भने जहाँ मैले आफ्नो सेवालाई सबै जनसमक्ष पुर्याउन सक्ने अवस्थामा भयो भने यी कुराहरूमा मैले सबैभन्दा पहिलो प्राथमिक रूपमा साथ काम गर्नेछु। यी त सम्भावनाका सबल पक्षहरू भए। हजुर। अब तपाईँले हालसम्म सल्यानमा गरेका कामहरू के छन् त? अहिले त मैले सल्यानमा मैले राजनीतिक रूपमा हाम्रो पार्टी सत्ता र शक्तिबाट हामी विमुख छौँ। जब सत्ता र शक्तिमा हुँदैनौँ तब हामी समाजमा देखिने खालको कामहरू हामी केही गर्न सक्दैनौँ। हामी व्यक्तिगत रूपमा यी कुराहरू गरेर सम्भव हुने कुरा होइन। त्यो कुरा न्यून नै हुन्छन्। र मैले त अहिले जनतालाई जागरुक गराउने कामहरू गरिराखेको छु। त्योभन्दा त हामीले के गर्न सक्छौँ र होइन। व्यक्तिगत रूपमा कसैलाई सहयोग गर्नु, व्यक्तिगत रूपमा कहीँ अब योगदान दिनु भनेको त्यसले ठुलो मानिराख्दैन। हजुर। यहाँ त तमलोपाबाट तराई मधेस लोकतान्त्रिक पार्टीबाट रापरपामा आउनुभयो। हजुर। चुनावमा पराजय भोग्नुभयो। फेरि अर्को पार्टीमा प्रवेश गरेर त्यहाँबाट उम्मेदवार हुने योजना त होइन होला? अहिले मैले सोचेको पनि छैन। अब म यही पार्टीमा रहन्छु र होइन। यो एउटा राष्ट्रवादी पार्टी हो। मैले विगतको मेरो अनुभव मैले आफू कहाँ भएका कमी कमजोरहरूलाई मनन गरेर र यो पार्टीमा लाग्नुपर्छ। यस पार्टी नै यस देशको लागि उपयुक्त पार्टी हो भन्ने कुरा मैले ठम्याइ गरेर यहाँ अहिले अडिट भइराखेको छु। जस्तो यो पार्टीभित्र जनमत त कम छ नि, कम देखिन्छ नि। त्यो जनमत कम छ भनेर निराश हुने अवस्था त्यो समयले बताउँछ। तपाईँले विश्व इतिहासलाई हेर्नुभयो भने टाढा जानु पर्दैन। भारतीय जनता पार्टीलाई हेर्नुहोस्, लामो समय पनि तपाईँले त्यसलाई निहाल्नु पर्दैन। 1 दशकभित्रकै अवस्थाले हेर्नुहोस्। त्यहाँ कुनै बेलामा भारतीय जनता पार्टीले अब संसदीय निर्वाचनमा बहुमतको जुन किसिमकोमा उसले भाग लिने एउटा पाएको थिएन, उम्मेदवार पाएको थिएन। अधिकांश जुन उम्मेदवारहरूले जुन भाग लिए त्यो जमानत जफत गरिएको अवस्था थियो र 2 जना मात्रै संसदीय निर्वाचन विजय भएका थिए। त्यसपछिको अर्को चुनावमा उनीहरू
बहुमत सरकार बनाउन सक्षम भए र अहिले गएको चुनावमा उनीहरूले 2/3 सरकार बनाउन सके। हामीले त्यो उसको इतिहास निहाल्ने हो भने त हामी निराश हुनुपर्ने अवस्था पनि छैन। भनेपछि भाजपाको जस्तो अवस्थामा रापरपा पुग्न सक्छ। त्यो त्यति मात्र होइन, केही यही नेपालमै हेरौँ, ती माओवादीहरू जब विद्रोह गर्ने बेलामा कतिजना थिए र? 200-100 पनि थिएनन्। 10-20 जना मानिसहरूले त्यो युद्धको जनयुद्ध भनौँ, अब त्यो विद्रोहको एउटा सुरुवात गरे। सायद तिनीहरूले आफूलाई हामी यति विशाल यो राज्यमा हामी यति थोरै जनताहरूले त्यो विद्रोहको सुरुवात गरेर सफल हुन्छ भन्ने उनले सोचेका पनि थिएनन् त। अन्तमा तपाईँले जुन किसिमको उनको एउटा परिवर्तन ल्याए, त्यो त्यसको उदाहरण पनि त हो त। यसलाई हामी हेऱ्यौँ भने त हामी निराश हुनुपर्ने अवस्था पटक्कै छैन। जस्तो हिन्दू राज्य र राज संस्थाको मुद्दालाई एउटा प्रमुख मुद्दा बनाएर अगाडि बढिरहेको छ रापरपा। अब नेपाल धर्मनिरपेक्ष राजा नभएर राष्ट्रपति भइसकेको अवस्था, देश संघीयतामा गणतान्त्रिक मुलुक भइसकेको अवस्थामा फेरि हिन्दू राज्य र राजा फर्किने सम्भावना कति? समय छ, अवस्था छ। हामीलाई संविधानले त्यो अधिकार प्रदत्त गरेको छ। यो संविधान, हाम्रो संविधानमा हिन्दू राज्य र यो संवैधानिक राजतन्त्रको मुद्दालाई पूर्ण विचार गर्न सक्ने स्पेस दिएको छ। 2/3 जनताले साथ दिए भने 2/3 एउटा संसदले निर्णय गर्यो भने त्यो सम्भव हुन सक्छ। त्यसको लागि तपाईँहरूको 2/3 पुग्नु पर्यो। यसको लागि जनताले हामीलाई साथ दिनु पर्यो। जनताले साथ दियो भने त्यो असम्भव छैन। यहाँ कुनै विद्रोह पनि गर्नु पर्दैन, टायर पनि बाल्नु पर्दैन, कुनै केही पनि गर्नु, शान्तिपूर्ण हिसाबले हामीले हाम्रो संविधानले प्रदत्त गरेको अधिकारले हाम्रो एजेन्डा स्थापित गर्न सक्छौँ। जस्तो तपाईँहरू यो मुद्दा लगेर जनताहरू समक्ष, जनमानस कहाँ पुग्दाखेरि के भन्छन् जनताहरू? जनताले धेरै खुसी छन्। जनताले तपाईँले उठाएको मुद्दा यो जायज छ भन्छन्, यो देशको लागि आवश्यकता हो भन्छन्। र म प्रत्येक गाउँमा गएको छु, जनताहरूसँग प्रत्यक्ष रूपमा भेटेको छु, उनको मनोभावना बुझेको छु। तपाईँ हेर्नुहोस्, हामीमाथि अत्याचार भएको छ, नेपाली जनतामाथि अत्याचार भएको छ, विदेशीहरूले गर्दाखेरि अत्याचार उनीहरूले गर्दाखेरि भइराखेको छ। 2063 को जनआन्दोलनमा यो धर्मनिरपेक्षताको लागि, धर्मको सम्बन्धको लागि कुनै आवाज उठेको थिएन। तपाईँ पनि भन्नुहोस्, त्यहाँ धार्मिक विवाद कुनै थियो त? थिएन नि। त्यो पश्चिमाली मुलुकहरूको दबदबामा परेर, प्रलोभनमा परेर हाम्रा शक्तिमा भएका केही पार्टीका नेताहरूले उनको प्रलोभनमा परेर हाम्रो धर्मनिरपेक्षता बनाइदिए। यो हाम जनताको माग होइन, त्यसमा हामी सहमत छैनौँ। र आज यो ब्रह्माण्डमा 67 भन्दा बढी इसाई राज्यहरू छन्, 46 भन्दा बढी मुस्लिम राज्य छन्, 14 जति बुद्धिस्ट राज्यहरू छन्। यो एउटा हिन्दू राज्य थियो। ती यो धर्म हाम्रो निरक्ष बनाउने, हाम्रो धर्मलाई निमित्त, हाम्रो संस्कृति निमित्त बनाउने ती मान्छेहरू जसले हामीलाई आज बाघ जस्तो संरक्षण जनावर, यो हिंसक जनावर, भालु जस्तो हिंसक जनावर यी विलुप्त हुन लागे, यिनको संरक्षण गर्नुपर्छ भनेर हामीलाई अभिप्रेरित गरिराखेका छन् भने यो एउटा संसारको पूर्व कालदेखिको पुरानो धर्म, वैज्ञानिक धर्म, यथार्थ धर्मलाई मास्नुहुन्छ भने किन लागि परे? यो हामीहरू अन्य अत्याचार हो। यो निर्णय हामीले गर्नु पर्थ्यो, हाम्रो जनताले गर्नु पर्थ्यो। कसैको यो कुटिल तरिकाबाट परिवर्तन गर्नु आवश्यकता थिएन नि त। राखिदिनु। जस्तो अब जनताहरू यो हिन्दू राज्य र राज संस्था यहाँको मुद्दामा चाहिँ पोजिटिभ छन्। किनभने अहिलेको अवस्था हेर्नुभयो भने यो राजा भनेको एकताको प्रतीक हुन्। यहाँ
धर्मावलम्बीहरू छन्, बहुजाति छन् र बहुसाम्प्रदायिक व्यक्तिहरू छन्। यसलाई युनाइटेड गर्ने भनेको राजतन्त्र हो। र कुनै राष्ट्रपति कुनै दलबाट कुनै वादबाट अभिप्रेरित हुन्छन्, जसको तटस्थ उदाहरण अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ। र राजा त्यस्तो हुन सक्छ। राजा सबैको साझा हुन् र राजा राष्ट्रपति हुन सक्छन् र राष्ट्रवादी हुन सक्छन्, राष्ट्रपति हुन सक्दैनन्। किनकि राष्ट्रपति बन्नको लागि कुनै पार्टीले उनलाई त्यो ठाउँमा पुर्याउनु पर्छ र त्यो पार्टी चुनावबाट त्यो ठाउँमा पुग्नको लागि उनले प्रत्यक्ष अप्रत्यक्ष विदेशी चलखेलबाट त्यो गरिएको हुन्छ र उसको आफ्नो स्वार्थ त्यहाँ गाँसिएको हुन्छ। राजामा त्यसो हुँदैन। र हाम्रो जस्तो सानो देश, हामी कतिवटा राष्ट्रपति पाल्ने? प्रत्येक 2-4 वर्ष 4-5 वर्षको कार्यकालमा एउटा राष्ट्रपतिको परिवर्तन के पदावधि सकिन्छ, फेरि अर्को हुन्छन्। र जति निर्भरता हुँदै जान्छन्, उनको राज्यले उनको सम्पूर्ण सेवा सुविधाहरूलाई हामीले के गर्नुपर्छ, बिहोर्नुपर्छ। हामी कतिवटा राष्ट्रपति पाने? तपाईँले केही महिना एउटा न्युज पढ्नु होला, रामवरण र पूर्व राष्ट्रपति रामवरण यादवको स्वास्थ्य उपचारको लागि 50 लाख राज्य कोषबाट दिएको थियो। त्यो उदाहरण मात्रै हो। अरू कति सुविधाहरू दिइयो होला उनको लागि। त्यस्तै गरेर विद्यामन्द भण्डारी पनि, उहाँ पनि केही वर्षपछि निप्रदान हुनुहुनेछ। उहाँको संरक्षण पनि राज्यको ढुकुटीबाट हुनेछ। त्यस्तै कतिवटा हामीले गर्ने? राजा त एउटा मात्र हुन्छ नि त। र एउटा राजालाई पाल्नु ठिक कि प्रत्येक धेरै राजा भयो भन्ने यहाँको आशय अहिलेको अवस्थामा धेरै राजा भयो। आर्थिक रूपले पनि त्यो नेपालीले त्यो बोझ उठाउन सक्दैन। किन? नेपाली हामी धेरै गरिब छौँ। यो हाम्रो नेपाल, हामीले जुन हाम्रो दाजुभाइको विदेशी भूमिमा बगाएको पसिनाबाट जुन यो दिएको रेमिटेन्सबाट चलिराखेको देशमा हामी कतिवटा राजा पाल्ने? त्यो हामीलाई एउटा आर्थिक रूपले पनि हामीलाई बोझिलो बन्न गइराखेको छ। हस्, हामी दियो बहसको अन्त्यमा छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँका मतदाताहरूलाई, तपाईँका शुभचिन्तक, समर्थक, पार्टीका कार्यकर्ताहरू र सल्यानी जनताहरूलाई? म सल्यानी जनताप्रति धेरै आशावादी छु, धेरै खुसी पनि छु। मैले कल्पना पनि गरेको थिएन कि म गत निर्वाचनमा लड्दाखेरि 6300 भन्दा बढी जनताले मलाई विश्वास गर्नुहुँदो रहेछ, माया गर्नुहुँदो रहेछ। र त्यो मायाको कारणले म आज के गरेको छु, आफूलाई दृढ निश्चल बनेको छु। र मैले अझ जसले मलाई माया गर्नुभएको छैन र मलाई विश्वास गर्नुभएको छैन, उहाँलाई म विश्वास दिलाउँछु। र म मेरो सम्पूर्ण बुद्धि विवेक र यहाँको सेवामा निस्वार्थ रूपले म के गर्छु, सेवामा लाग्नेछु भन्ने मैले प्रण गर्छु। र सल्यानी जनताहरूलाई हाम्रो संस्कृति, हाम्रो धर्म रक्षाको लागि हामीलाई साथ दिनुहुनेछ भने, हाम्रो गौरव फर्काउनुको लागि हामीलाई अभिप्रेरित गर्नुहुनेछ भन्ने मैले उहाँहरूलाई निवेदन गर्दछु। हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, दियो बहसको आजको श्रृङ्खलामा हामीले कुराकानी गऱ्यौँ रापरपा सहमहामन्त्री, केन्द्रीय कार्य सम्पादन समिति सदस्य राजेन्द्रवीर राईसँग। आजको कुराकानी कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। कार्यक्रम उत्पादन युनिटसँगै दियो बहसबाट म योग आज्ञा चाहन्छु। नमस्ते। जनचासोका हर विषयमा बहस, दियो